नमस्कार, बोधि साप्ताहिक समाचारमा यहाँलाई स्वागत छ। विभिन्न बौद्ध गतिविधिहरूको सङ्गालो बोधि साप्ताहिक समाचार लिएर सधैँ जस्तो म सरिता तुलाधर तपाईमाझ आएकी छु। गत पुस 23 गते शुक्रबारदेखि पुस 29 गते बिहिबारसम्मका प्रमुख बौद्ध गतिविधिहरू आजको साप्ताहिक समाचारमा हेर्न सक्नुहुनेछ। हरेक दिन बिहान 7:30 देखि 8:30 बजेसम्म र साँझ 4:30 देखि 5:30 बजेसम्म लुम्बिनीबाट नियमित रूपमा प्रत्यक्ष प्रसारण भइरहेको छ। प्रत्यक्ष प्रसारण हेरी पुण्य लाभ गर्नुहुन्छ भन्ने पूर्ण आशा गर्दछौँ। 2078 साल पुस 23 गते शुक्रबार धम्मकाय अन्तर्राष्ट्रिय ध्यान केन्द्र धर्मस्थलीमा दैनिक रूपमा हुँदै आइरहेको बुद्ध पूजा, ध्यान भावना तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। धम्मकाय अन्तर्राष्ट्रिय ध्यान केन्द्र धर्मस्थलीमा दैनिक रूपमा हुँदै आइरहेको बुद्ध पूजा, ध्यान भावना तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय भिक्षु धर्मगुप्त महास्थविरद्वारा शील प्रदान तथा धर्मदेशना दिनुभई सामूहिक रूपमा बुद्ध पूजाका साथै श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविरद्वारा ध्यान भावना गराउनु भएको हो। पुस 23 गते शुक्रबार बनेपा स्थित ध्यानकुटी बिहारमा धर्मदेशना, परितान पाठ तथा अष्टपरिष्कार दान कार्यक्रम सम्पन्न भएको छ। बनेपा स्थित ध्यानकुटी बिहारमा धर्मदेशना, परित्राण पाठ तथा अष्टपरिष्कार दान कार्यक्रम सम्पन्न भएको छ। बिहार प्रमुख श्रद्धेय भिक्षु राहुल महास्थविरद्वारा शील प्रदान गरिनुका साथै धर्मदेशना र सामूहिक रूपमा बुद्ध पूजा भएको हो। श्रद्धेय भिक्षुद्वारा परित्राण पाठ, उपासक उपासिकाहरूद्वारा अष्टपरिष्कार दानको सँगै पुण्यानुमोदन गरेर कार्यक्रम समापन गरियो। पुस 23 गते शुक्रबार लुम्बिनी परिसरमा योगा एन्ड मेडिटेसन सेन्टरको भवन निर्माण कार्य भइरहेको छ। लुम्बिनी परिसरमा योगा एन्ड मेडिटेसन सेन्टरको भवन निर्माण कार्य भइरहेको छ। भवन निर्माणका लागि लुम्बिनी विकास कोषबाट जग्गा प्रदान गरी 2076 सालबाट कार्य सुरु गरिएको हो। उक्त भवन निर्माण कार्य हाल द्रुत गतिमा भइरहेको छ। पुस 23 गते शुक्रबार पद्मपाणी लोकेश्वर करुणामयको मूर्ति नक्साल स्थित शङ्करदेव कीर्ति महाविहारमा पुनः स्थापनाको लागि विशेष पहल भइरहेको छ। पद्मपाणी लोकेश्वर करुणामयको मूर्ति नक्साल स्थित शङ्कर कीर्ति महाविहारमा पुनः स्थापनाका लागि विशेष पहल भइरहेको छ। विक्रम सम्वत 2034 सालबाट हराएको उक्त मूर्ति यही पौष 25 गते आइतबार राष्ट्रिय सङ्ग्रहालयबाट विशेष कार्यक्रमसहित बिहारमा पुनः स्थापना गर्न लागि जानकारी प्राप्त भएको छ। पुस 24 गते शनिबार ललितपुर गुजीबहाल स्थित वैश्यवर्ण महाविहारमा विपसना ध्यान अभ्यास गरिएको छ। ललितपुर गुजीबहाल स्थित वैश्यवर्ण महाविहारमा विपसना ध्यान अभ्यास गरिएको छ। विपसना ध्यान एक प्रकारको वैकल्पिक उपचार पद्धति हो। विपसना ध्यान अभ्यासमा उपासक उपासिकाहरूको सहभागिता रहेको छ। पुस 24 गते शनिबार धम्म साकाच्या सङ्घ हक्खाटोल ललितपुरको आयोजनामा सधैँ अनागारिका गुरुमाहरूद्वारा भिक्षाटन कार्यक्रम भएको छ। धम्मसा कच्चा सङ्घ हक्खाटोल ललितपुरबाट पौष 24 गते शनिबारका दिन श्रद्धेय अनागारिका गुरुमाहरूद्वारा भिक्षाटन कार्यक्रम भएको छ। देवदह स्थित निर्माणाधीन यशोधरा भिक्षुनी विहार निर्माणका लागि भिक्षाटनबाट आर्थिक सङ्कलन गरिएको हो। 50 जना अनागारिका गुरुमाहरूको उपस्थिति रहेको उक्त कार्यक्रम मदन स्मारक पुलचोकदेखि आयोजना स्थल हक्खाटोल भवनसम्म सम्पन्न भएको थियो। पुस 24 गते शनिबार बौद्ध सङ्घ भक्तपुरको स्वर्ण जयन्तीको अवसरमा बुद्ध शिक्षामा युवा सहभागिता आजको आवश्यकताको विषयमा एक दिने कार्यशाला गोष्ठी सम्पन्न भएको छ। बौद्ध समकृत बिहार भक्तपुरमा बौद्ध सङ्घ भक्तपुरको स्वर्ण जयन्तीको अवसरमा बुद्ध शिक्षामा युवा सहभागिता आजको आवश्यकता विषय एक दिने कार्यशाला गोष्ठी सम्पन्न भएको छ। कार्यक्रममा श्रद्धेय भिक्षु निग्रोध महास्थविरद्वारा शील प्रदान गरिनुका साथै प्रमुख अतिथि बागमती प्रदेशका सभामुख सानुकुमार श्रेष्ठद्वारा पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। उक्त कार्यक्रममा बुद्ध शिक्षामा युवाहरूलाई सहभागिता गराउनुपर्छ, चाहे त्यो जुनसुकै धर्म जातको होस् भनी
प्रमुख अतिथि सानुकुमार श्रेष्ठले जोड दिँदै भन्नुभयो, आज मलाई चाहिँ युवाहरूलाई सहभागिताको सन्दर्भमा चाहे जुनसुकै धर्म जातका मान्छेहरू हुन् उनीहरूलाई सहभागिता गराउनुपर्छ। किन भन्दाखेरि इट्स साइन्स। बुद्धको शिक्षा भनेको मलाई चाहिँ खालि धर्म मात्र होइन। कार्यक्रममा विभिन्न व्यक्तिहरूद्वारा आआफ्नो मन्तव्य राख्नु भएको थियो। पुस 24 गते शनिबार लुम्बिनी विकास कोषको आयोजनामा लुम्बिनी गुरु योजना अन्तर्गत सडक एवं प्रवेशद्वार शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनी विकास कोषको आयोजनामा लुम्बिनी गुरु योजना अन्तर्गत सडक एवं प्रवेशद्वार शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम भएको हो। कार्यक्रममा विभिन्न वक्ताहरूद्वारा मन्तव्य राख्नुभएको छ। मन्त्रीद्वारा लुम्बिनीका विभिन्न विहार, गुम्बा, मायादेवी मन्दिर परिसरमा दीप प्रज्वलन गरी भ्रमण गरिएको छ। पुस 24 गते शनिबार रत्नकीर्ति बौद्ध विहार परिति केन्द्रले 2077 सालको परिति पुरस्कार वितरण गरेको छ। रत्नकीर्ति बौद्ध विहार परियति केन्द्रले 2077 सालको परियति पुरस्कार वितरण गरिएको छ। उक्त कार्यक्रममा श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविद्वारा उपस्थित विद्यार्थी तथा उपासक उपासिकाहरूलाई शील प्रदान गरिनुका साथै ध्यान भावना पनि गराउनु भएको थियो। पुस 24 गते शनिबार सुनन्दराम विहार ललितपुरमा भिक्षु सङ्घलाई भोजनदान तथा अभिनन्दन कार्यक्रम सम्पन्न भएको छ। सुनन्दाराम विहार ललितपुरमा भिक्षु सङ्घलाई भोजनदान तथा अभिनन्दन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा उपसङ्घनायक श्रद्धेय गुणघोष पन्ते, श्रद्धेय पन्यालोक पन्ते, श्रद्धेय पन्यारत्न पन्तेलाई अभिनन्दन गरिएको छ। उक्त कार्यक्रममा शील प्रार्थनाका साथै बुद्ध पूजा, धर्मदेशना तथा परित्राण पाठ गरिएको थियो। कार्यक्रम यशोधरा बौद्ध माध्यमिक विद्यालयका संस्थापिका एवं सुनन्दाराम विहारका विहार प्रमुख श्रद्धेय माधवी गुरुमाको सुस्वास्थ्यको कामनाका साथै श्रद्धेय मासुखी गुरुमाको प्रव्रजित जीवन 25 वर्ष पूरा भएको उपलक्ष्यमा भएको हो। पुस 24 गते शनिबार स्वयम्भू स्थित आनन्दकुटी विहारमा नेपाल राष्ट्रिय ज्ञानमाला समितिको रजत जयन्तीको उपलक्ष्यमा अभिनन्दन तथा सम्मान कार्यक्रम सम्पन्न भएको छ। स्वयम्भू स्थित आनन्दकुटी विहारमा नेपाल राष्ट्रिय ज्ञानमाला समितिको रजत जयन्तीको उपलक्ष्यमा अभिनन्दन तथा सम्मान समारोह, जुम अनलाइन ज्ञानमाला भजन प्रशंसा पत्र वितरण तथा 25, 26 र 27औं वार्षिक साधारण सभा कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय भिक्षु कोण्डन्य महास्थविरद्वारा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभई श्रद्धेय भिक्षु बोधिसेन महास्थविरद्वारा शील प्रदान गर्नुभएको थियो। कार्यक्रममा ज्ञानमाला भजनको संरक्षणमा योगदान पुर्याउनु भएका व्यक्तित्वलाई अभिनन्दन तथा प्रशंसा पत्र प्रदान गरिएको छ। पुस 25 गते आइतबार लुम्बिनी स्थित गौतमी भिक्षुनी विहारमा पाटनका श्रद्धालु उपासक उपासिकाहरूद्वारा बुद्ध पूजा परित्राण पाठ कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनी स्थित गौतमी भिक्षुनी विहारमा पाटनका श्रद्धालु उपासक उपासिकाहरूद्वारा बुद्ध पूजा परित्राण पाठ कार्यक्रम भएको छ। श्रद्धेय उपेक्षा गुरुमाबाट पञ्चशील प्रदान गरिनुका साथै पञ्चशील बारेमा धर्मदेशना एवं सामूहिक बुद्ध पूजा गरी श्रद्धेय गुरुमाद्वारा परित्राण पाठ एवं पुण्यानुमोदनको प्रार्थना सहित कार्यक्रम सम्पन्न गरिएको छ। पुस 25 गते आइतबार 44 वर्षदेखि हराइरहेको पद्मपाणी लोकेश्वरको मूर्ति पुनः शङ्करदेव कीर्ति महाविहारमा प्रतिस्थापन गरिएको छ। 44 वर्षदेखि हराइरहेको पद्मपाणी लोकेश्वरको मूर्ति पुनः नक्सालमा प्रतिस्थापन गरिएको छ। 2034 सालबाट हराइरहेको उक्त पद्मपाणी लोकेश्वरको मूर्ति राष्ट्रिय सङ्ग्रहालयबाट नक्साल स्थित शङ्करदेव कीर्ति महाविहारमा पुर्याई प्रतिस्थापन गरिएको हो।
प्रतिस्थापन अघि उक्त मूर्तिलाई आवश्यक प्रक्रिया पूरा गरी सङ्ग्रहालयबाट बग्गीमा राखी सेना, प्रहरी तथा विभिन्न सांस्कृतिक बाजागाजा सहित नगर परिक्रमा गरी नक्साल स्थित शङ्करदेव कीर्ति महाविहारमा पुर्याइएको हो। बिहार पुर्याइसकेपछि वज्रयान पूजा विधि अनुसार पूजा गरी लोकेश्वरलाई स्वागत गरी पहिलेकै स्थानमा प्रतिस्थापन गरिएको थियो। बोधी टेलिभिजनले यस विषयलाई प्राथमिकतापूर्वक प्रसारण गरिएको थियो। पुस 25 गते आइतबार ललितपुर स्थित सुनन्दराम बिहारमा अनागारिका गुरुमाहरूलाई सङ्गदान तथा अभिनन्दन कार्यक्रम सम्पन्न भएको छ। ललितपुर स्थित सुनन्दाराम बिहारमा अनागारिका गुरुमाहरूलाई सङ्गदान तथा अभिनन्दन कार्यक्रम सम्पन्न भएको छ। सुनन्दाराम बिहारका प्रमुख एवं यशोधरा बौद्ध माध्यमिक विद्यालयका संस्थापिका श्रद्धेय माधवी गुरुमाको सुस्वास्थ्यको कामनाका साथै श्रद्धेय मासुकी गुरुमाको प्रवजित भएको 25 वर्ष पुरा भएको उपलक्ष्यमा उक्त कार्यक्रम भएको हो। कार्यक्रममा प्रमुख अतिथि बागमती प्रदेश नम्बर 3 का सभासद शोभा साक्यद्वारा अनागारिका गुरुमाहरू लगायत विभिन्न सङ्घ संस्थालाई सम्मान गरिएको थियो। प्रमुख अतिथि बागमती प्रदेश नम्बर 3 का सभासद शोभा साक्यको प्रमुखतामा भएको उक्त कार्यक्रममा प्रवचित जीवन 50 वर्ष पुरा गर्नुभएका श्रद्धेय नेखमी गुरुमालाई सम्मान पत्र प्रदान गर्नुभयो। यसै गरी उक्त कार्यक्रममा बुद्ध शासनमा प्रवचित जीवन 25 वर्ष पुरा गर्नुभएका 45 जना अनागारिका गुरुमाहरूलाई श्रद्धेय माधवी गुरुमाद्वारा सम्मान गर्नुभयो। बुद्ध धर्म प्रचार प्रसार गर्ने कार्यमा योगदान दिँदै आएको नेपालको एकमात्र बोधी टेलिभिजनलाई पनि प्रमुख अतिथिद्वारा सम्मान गरिएको थियो। अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रका श्रद्धेय अगन्यानी गुरुमाद्वारा कार्यक्रममा धर्मदेशना तथा शुभकामना व्यक्त गर्नुभयो। कार्यक्रममा श्रद्धेय अनुपमा गुरुमा लगायत उपस्थित अनागारिका सङ्घबाट सामूहिक परित्राण पाठ भएको थियो। कार्यक्रममा श्रद्धेय अनागारिका सङ्घलाई उपस्थित उपासक उपासिकाहरूद्वारा चिवर दान गरियो। उक्त चिवर दानबाट प्राप्त रकमलाई देवदहमा निर्माण भइरहेको यशोधरा भिक्षुनी बिहारलाई प्रदान गर्ने बताइएको छ। पुस 26 गते सोमबार ललितपुर स्थित बौद्ध बिहार सङ्घको 46औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। ललितपुर स्थित बौद्ध बिहार सङ्घको 46औं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालद्वारा उद्घाटन गर्नुभएको उक्त कार्यक्रममा बागमती प्रदेश सांसद, सभासद तथा विभिन्न बौद्ध सङ्घ संस्थाका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि लगायत विभिन्न अतिथिहरूद्वारा आआफ्नो मन्तव्य राख्नुभएको थियो। कार्यक्रमको अन्तमा बौद्ध बिहार सङ्घका कर्ण वज्राचार्यद्वारा धन्यवाद ज्ञापन गर्नुभयो। ललितपुरमा रहेका विभिन्न बिहारहरूको छाता सङ्गठन बौद्ध बिहार सङ्घले बिहार संरक्षण सम्वर्धन कार्य लगायत विभिन्न बौद्ध गतिविधिहरू गर्दै आएको छ। पुस 26 गते सोमबार सधैँ धम्मावती गुरुमा प्रमुख रहनुभएको सिगा स्थित धर्मकीर्ति बिहारमा पुस शुक्ल अष्टमीको दिन विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय धम्मवती गुरुमा प्रमुख रहनुभएको श्रीघ स्थित धर्मकीर्ति बिहारमा पौष शुक्ल अष्टमीका दिन विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम भएको छ। श्रद्धेय शुभवती गुरुमा तथा उपस्थित उपासक उपासिकाहरूद्वारा सामूहिक बुद्ध पूजा गरिएको छ। श्रद्धेय वीर्यवती गुरुमाद्वारा धर्मदेशना दिनुभई पुण्यानुमोदन गरेर कार्यक्रम समापन गरिएको छ। पुस 26 गते सोमबार
सिग स्थित धर्मकीर्ति बिहारमा बिहार दाता एवं समाजसेवी दिवंगत दव्यमान सिंह तुलाधर भाइराजा साहुको सुगति निर्माणको कामनासहित गुणानु स्मरण कार्यक्रम गरिएको छ। श्रीगृह स्थित धर्मकीर्ति बिहारमा बिहार दाता एवं समाजसेवी दिवंगत द्रव्यमान सिंह तुलाधर भाइराजा साहुको सुगति निर्वाणको कामना सहित गुणानु स्मरण तथा श्रद्धाञ्जली कार्यक्रम भएको छ। धर्मकीर्ति बिहार संरक्षण कोषको आयोजकत्वमा उक्त कार्य गरिएको हो। बिहार संरक्षण कोषका उपाध्यक्ष समेत रहनुभएका दिवंगत भाइराजा साहुको स्मरणमा कोषका पदाधिकारी तथा परिवारको तर्फबाट गुणाणु स्मरणका साथै श्रद्धाञ्जली अर्पण गरिएको थियो। पुस 26 गते सोमबार ललितपुर स्थित मयूरवर्ण महाविहारको धम्माका दिगी छेको छाना मर्मत कार्य भइरहेको छ। ललितपुर स्थित मयूरवर्ण महाविहारको धर्मागार दिगिछेको छाना पुनर्निर्माण कार्य भइरहेको छ। गत पुस 1 गतेदेखि नगरपालिकाको आर्थिक सहयोग तथा स्थानीय सर्वसङ्घका सदस्यहरू तथा मिसापुजको श्रमदानमा उक्त मर्मत कार्य भइरहेको मयूरवर्ण महाविहारका 10 पारमिता आज नन्दराज बज्राचार्यले बताउनुभयो। 7 ठाउँको चाहिँ यहाँ एकैचोटि चाहिँ शिलान्यास भएको यहाँ पाइन्छ। अब यो शिलान्यास भएको अब यो उद्घाटन चाहिँ 75 साल 16 गते यो पुनर्निर्माण सम्पन्न भएर उद्घाटन भइसक्यो भयो। अब हुँदाखेरि अहिले 3 वर्ष मात्रै भयो। अब यो 3 वर्षमा यो अहिले छाना चाहिँ धेरै ठाउँमा बिग्रेर सुएर छानाको चाहिँ काठ ओछ्याएको पनि बिग्रेर यो फेरि छाना फेरि मर्मत गर्नु पर्यो। मर्मत होइन पुरै निकालेर गर्नु पर्यो। यो चाहिँ एउटा के भन्नु अब 3 वर्षमा यो बनाउनु परेको थियो। यो त दुःखको कुरा हो। अब चाहिँ यसलाई अब हाम्रो सर्वसङ्घद्वारा अनि चाहिँ त्यो वडाको बजेटबाट र सर्वसङ्घको श्रमदानबाट हामी काम गर्दैछौँ। उक्त दिगिछे 2075 सालमा पुनर्निर्माण भएको थियो। पुस 26 गते सोमबार नक्साल स्थित शङ्करदेव कीर्ति महाविहारका पद्मपाणी लोकेश्वरको सहसाहुति यज्ञ तथा महास्नान सम्पन्न भएको छ। नक्साल स्थित शङ्करदेव कीर्ति महाविहारमा पद्मपाणी लोकेश्वरको सहस्राहुति यज्ञ तथा महास्नान सम्पन्न भएको छ। 44 वर्षपछि पुस 25 गते आफ्नो वासस्थानमा विराजमान गराइएको पद्मपाणी लोकेश्वरलाई वज्रयान पूजा विधि अनुसार गुर्जोहरूद्वारा पूजा गरी यसरी सहस्राहुति यज्ञ तथा महास्नान गरिएको हो। चन्द्रमास तिथि अनुसार आजको दिन अर्थात् पौष शुक्ल अष्टमीको दिनलाई महत्त्वपूर्ण दिनको रूपमा लिइन्छ। उक्त कार्यक्रममा पद्मपाणी लोकेश्वरलाई महाविहारमा पुनः स्थापना गर्न सहयोग गर्नुहुने व्यक्तिहरूलाई पनि सम्मान गरिएको थियो। पुस 27 गते मङ्गलबार चारुमती बिहारका प्रमुख सधैँ तपसी धम्म महास्थवीरको 39औं पर्वज्या दिवसको उपलक्ष्यमा थेरवाद मायान वज्रयान गुरुहरूबाट मैत्री करुणा तथा आशीर्वाद पाठ भएको छ। काठमाडौँ चावल स्थित चारुमती बिहारका बिहार प्रमुख श्रद्धेय तपसी धम्म महास्थवीरको 39औं प्रवज्या दिवसको उपलक्ष्यमा थेरवाद महायान वज्रयान गुरुहरूबाट मैत्री करुणा तथा आशीर्वाद पाठ कार्यक्रम सम्पन्न भएको छ। गणमा बिहारका प्रमुख श्रद्धेय शोभित महास्थवीरद्वारा पञ्चशील प्रदान गरी कार्यक्रम सुरु भएको हो। तपसी धम्म महास्थवीरद्वारा बुद्ध धर्ममा गर्नुभएको योगदानको चर्चा गर्दै कार्यक्रममा प्रमुख अतिथि काठमाडौँका मेयर विद्यासुन्दर साक्य लगायत वज्रयान गुरु प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य श्रद्धेय शोभित महास्थवीरबाट शुभकामना मन्तव्य राख्नुभयो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यलाई बौद्ध विहार एवं सम्पदा संरक्षणमा गर्नुभएको योगदानको कदर गर्दै सम्मान गरिएको छ। बुद्ध धर्म उत्थानमा योगदान दिनुभएका दिवंगत भाइराजा साहुको स्मरण गर्दै कार्यक्रममा उपस्थित भिक्षु लामा गुरु तथा सम्पूर्ण उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न भएको थियो। पुस 27 गते मङ्गलबार श्री साकेसिन बिहार तथा विजयराम बिहारबाट
तीर्थाटनमा आउनुभएको भिक्षु ऋषिनी तथा उपासक उपासिकाहरूद्वारा लुम्बिनी मायादेवी मन्दिर परिसरमा बुद्ध पूजा तथा परितान पाठ भएको छ। श्री शाक्यसिंह विहार थैना तथा विजयाराम विहार बलम्बुबाट तीर्थाटनमा आउनुभएका भिक्षु ऋषिणी तथा उपासक उपासिकाहरूद्वारा लुम्बिनी मायादेवी मन्दिर परिसरमा बुद्ध पूजा तथा परित्राण पाठ भएको छ। कार्यक्रममा श्रद्धेय सङ्कीर्च महास्थविरद्वारा पञ्चशील प्रदान गर्नुका साथै सामूहिक रूपमा बुद्ध पूजा गरिएको हो। सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदो। श्रद्धेय सङ्कीर्च महास्थविर, श्रद्धेय पियरत्न स्थविर, थाई भन्ते, शाक्यसिंह विहारका ऋषिणीहरू लगायत बिहारका उपासक उपासिकाहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा पुण्यानुमोदन गरी समापन गरियो। पुस 27 गते मङ्गलबार लुम्बिनी स्थित नेपाल वज्रयान महाविहारमा पाटन स्थित ज्ञानलहर धर्मपाशा पुच्छद्वारा नाम सङ्गीति पाठ भएको छ। लुम्बिनी स्थित नेपाल वज्रयान महाविहारमा नाम सङ्गीति पाठ कार्यक्रम सम्पन्न भएको छ। ललितपुर स्थित नकबहिल ज्ञानलहर धर्मपाशा पुच्छको आयोजनामा उक्त विहारमा नाम सङ्गीति पाठ गरिएको हो। पुस 27 गते मङ्गलबार लुम्बिनी स्थित साकेमुनि विहारमा स्थानीयवासीहरूलाई न्यानो कपडा वितरणको साथै भिक्षु सङ्घलाई सङ्घदान कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनीमा रहेको शाक्यमुनि विहारमा त्यहाँका स्थानीयवासीहरूलाई न्यानो कपडा वितरण साथै भिक्षु सङ्घलाई सङ्घदान कार्यक्रम सम्पन्न भएको छ। मङ्गलबार भएको सो कार्यक्रम आशापूर्ण फाउन्डेसनको आयोजनामा गरिएको हो। कार्यक्रममा श्रद्धेय भिक्षु सङ्कीर्च महास्थविरको प्रमुखत्वमा सामूहिक बुद्ध पूजा गरी भिक्षु सङ्घद्वारा परित्राण पाठ गरिएको थियो। परित्राण पाठ सम्पन्न भएपछि कार्यक्रममा स्थानीयवासीहरूलाई न्यानो कपडा वितरण गरिएको थियो। कार्यक्रममा श्रद्धेय भिक्षु सङ्घ, लामा गुरु, गुरुमाहरू, पूर्व वातावरण तथा विज्ञान मन्त्री केशवमान साक्य, लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा साक्य लगायत उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। पुस 28 गते बुधबार नेपालबाट चोरी भएका पुरातात्विक महत्त्वका 2 काष्ठकला सामग्री अमेरिकाको सङ्ग्रहालयले फिर्ता गर्ने भएको छ। नेपालबाट चोरी भएका पुरातात्विक महत्त्वका 2 काष्ठकलाका सामग्री अमेरिकाको सङ्ग्रहालयले फिर्ता गर्ने भएको छ। अमेरिकाको द रुबिन म्युजियम अफ आर्टमा पहिचान भएका 17औं शताब्दीको काठको तोरण तथा 14औं शताब्दीको गन्धर्व अप्सराको आकृति रहेको काष्ठकलाका सामग्री नेपाल फिर्ता आउने भएको हो। अमेरिकाको न्युयोर्कमा रहेको नेपाली महावाणिज्य दूतावास र रुबिन म्युजियम अफ आर्टले सोमबार संयुक्त वक्तव्य जारी गरेर तोरण तथा गन्धर्व अप्सराको आकृति सहितको पुरातात्विक सम्पदा फिर्ता गर्ने सहमति भएको घोषणा गरेका हुन्। 17औं शताब्दीको काठको तोरण ललितपुर पाटनको एमपी महाविहारबाट तथा 14औं शताब्दीको गन्धर्व अप्सराको आकृतियुक्त सम्पदा काठमाडौँको इटुम्बालबाट चोरी भएको थियो। यी दुवै सम्पदा रुबिन म्युजियम अफ आर्टले न्युयोर्कमा रहेको नेपाली महावाणिज्य दूतावासलाई हस्तान्तरण गरेको छ। पुस 28 गते बुधबार अन्तर्राष्ट्रिय बौद्ध ध्यान भावना केन्द्रको आयोजनामा अल्पकालीन श्रामणेर अनागारिका ऋषिनी पर्वज्या कार्यक्रम सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको आयोजनामा अल्पकालीन श्रामणेर अनागारिका तथा ऋषिनी पर्वज्या कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय भिक्षु इन्दक महास्थविरको प्रमुखत्वमा समापन कार्यक्रम भएको हो। यस वर्ष 2078 सालको दोस्रो शिविरमा 19 जना बालबालिकाहरूले भाग लिएका थिए। शिविरमा बालबालिकाहरूलाई बुद्ध शिक्षा दिने लगायत ध्यान भावना अभ्यास तथा विभिन्न बौद्ध गतिविधि अन्तर्गत हाजिरी जवाब प्रतियोगिता गराइएको थियो। पुस 28 गते बुधबार स्वयम्भू स्थित
थेक्सुम छोपेलिङ गुम्बामा दशमी पूजा तथा स्वास्थ्य शिविर सम्पन्न भएको छ। स्वयम्भू स्थित थेक्सुम छोफेलिङ गुम्बामा दशमी पूजा तथा स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न भएको छ। हिमालयन बौद्ध शिक्षा तथा सम्भोटा लिपि प्रशिक्षण केन्द्रका विद्यार्थीहरूद्वारा आयोजना गरिएको कार्यक्रममा प्रमुख अतिथि खेन्पो सर्वजित गोङ्बा तथा लामा गुरुहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा लामा गुरुहरूद्वारा डोल्मा, मेन्डल पूजा तथा सम्बा लोन्डो पाठ गरिएको थियो। महायानी परम्परामा दशमी तिथिलाई गुरु रिम्पोचेको तिथि मानिन्छ। सोही कार्यक्रममा हिमालयन बौद्ध शिक्षा तथा सम्भोटा लिपि प्रशिक्षण केन्द्र मार्फत बुद्ध शिक्षा अध्ययन गर्न चाहने उपासक उपासिकाहरू एवं प्रशिक्षार्थीहरूलाई सम्भोटा लिपि अध्यापन गराउँदै आउनुभएका गेन्ला कोशिश लोब्साङ वाइबाको जन्मोत्सव मनाउँदै सम्मान गरिएको थियो। सो अवसरमा निशुल्क दन्त तथा आँखा शिविर पनि सञ्चालन गरिएको थियो। पुस 28 गते बुधबार लुम्बिनी स्थित महेन्द्र विहारमा भिक्षु सङ्घद्वारा पवित्र रात्रिकालीन महापरित्राण पाठ सम्पन्न भएको छ। लुम्बिनी स्थित महेन्द्र विहारमा भिक्षु सङ्घद्वारा पवित्र रात्रिकालीन महापरित्राण पाठ कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ निवासी बौद्ध उपासक दिवंगत हरिबहादुर महर्जनको सुगति निर्वाणको कामना गर्दै उक्त पाठ गरिएको हो। कार्यक्रममा भिक्षु सङ्घद्वारा सामूहिक रूपमा पवित्र महापरित्राण पाठ भएको थियो। श्रद्धेय भिक्षु सुमेध महास्थविरद्वारा सील प्रदान गरिनुका साथै परित्राण पाठबारे धर्मदेशना एवं सामूहिक रूपमा बुद्ध पूजा गरिएको छ। श्रद्धेय भिक्षुहरूद्वारा पालैसँग युगल परित्राण पाठ गरी पुनः भिक्षु सङ्घद्वारा सामूहिक रूपमा परित्राण पाठ भएको थियो। अन्त्यमा पुण्यानुमोदन गरेर भिक्षु सङ्घ लगायत गुरुमाहरूलाई उपासक उपासिकाहरूद्वारा दान प्रदान गरी कार्यक्रम समापन गरियो। पुस 28 गते बुधबार मातातीर्थ स्थित करुणा बौद्ध विहारमा 1 दिवसीय ध्यान भावना शिविर सम्पन्न भएको छ। मातातीर्थ स्थित करुणा बौद्ध विहारमा पुस 28 गते बुधबार 1 दिवसीय ध्यान भावना शिविर सम्पन्न भएको छ। श्रद्धेय सुजाता गुरुमाद्वारा शिविरमा सहभागीहरूलाई ध्यान गर्दा ध्यान दिनुपर्ने कुराबारे बताउनु भएको थियो। श्रद्धेय सुजाता गुरुमाको अगुवाईमा भएको उक्त शिविरमा बालबालिकादेखि वृद्ध विद्या समेतको सहभागिता रहेको थियो। पुस 29 गते बिहिबार ललितपुर भीमसेन मन्दिर अगाडि भेटिएको शिलालेखको प्रारम्भिक अनुसन्धानले पाटन दरबार क्षेत्रमा लिच्छवीकालीन बौद्ध विहार थियो भन्ने तथ्य पुष्टि गरेको छ। ललितपुरको भीमसेन मन्दिर अगाडि भेटिएको शिलालेखको प्रारम्भिक अनुसन्धानले पाटन दरबार क्षेत्रमा लिच्छवीकालीन बौद्ध विहार रहेको थियो भन्ने तथ्यको पुष्टि गरेको छ। हाल सो शिलालेखको लिप्यान्तरण गरिसकिएको छ। सो शिलालेखको लिप्यान्तरण शिलालेख विशेषज्ञ श्यामसुन्दर राजवंशीले गर्नुभएको हो। यसबारे शिलालेख विशेषज्ञ श्यामसुन्दर राजवंशी भन्नुहुन्छ। राजा वृषदेवले बनाएको धातु चैत्य रथ भन्ने उल्लेख छ। त्यही धातु चैत्य रथलाई चाहिँ अंशुवर्माले चाहिँ नयाँ स्वरूप दिएर पुनर्निर्माण गरिदिएको विषयमा त्यो शिलालेख हो। त्यो शिलालेखमा चाहिँ अब नयाँ मन्दिर त बनाइदिए, त्यसको जिउनी को आवश्यक हुन्छ। त्यो जिउनी त्यसलाई जीवन्त राख्नलाई पूजा हुनु पर्यो। पूजा गर्नको लागि त्यसमा खर्च, पूजाको लागि खर्च चाहियो। खर्चको लागि खर्च व्यवस्था चाहिँ हुनु पर्यो। गुठीलाई जिम्मा दिएपछि खर्चको आयस्ताको व्यवस्था गर्यो। आयस्ता व्यवस्था गरिसकेपछि त्यसलाई चाहिँ हरेक वर्ष निरन्तर त्यसको पूजा त हुनै पर्यो। अनि पछि कालान्तरमा गएर अर्को राजाहरू आउँदाखेरि त्यसलाई नेग्लिजेन्स होला, त्यसलाई अन्यथा गर्ला भनेर
त्यसमै पछिका राजाहरूले समेत त्यसलाई कानुन बमोजिम कानुन सरह सम्झेर सम्मानका आदरका साथ यसमा शिलालेखमा भनेको कुरालाई कायम गर्दै जानु भन्ने आदेश यो त्यो शिलालेखको ब्यौरामा उल्लेख छ। गएको पुस 5 गते ढल खन्ने क्रममा सो ठाउँमा सावक मृग, बौद्ध धर्मचक्र, लिच्छवी लिपिमा कुँदिएको महासामन्त अंशुवर्माको 6 फिट लामो शिलालेख भेटिएको थियो। पुस 29 गते बिहिबार 2042 सालमा एटाखा टोलबाट हराएको 11औं शताब्दीको बोधिसत्व मूर्ति राष्ट्रिय संग्रहालय छाउनीमा राखिएको जानकारी प्राप्त भएको छ। विक्रम सम्वत 2042 सालमा यटखा बहालबाट हराएको 11औं शताब्दीको बोधिसत्व मूर्ति राष्ट्रिय संग्रहालय छाउनीमा राखिएको जानकारी प्राप्त भएको छ। अमेरिकाको महानगरीय संग्रहालयले विक्रम सम्वत 2074 सालमा राष्ट्रिय संग्रहालय छाउनीमा प्रदर्शनका लागि पठाएको हो। कलाविद इतिहासकार लैनसिंह बाङदेलले प्रकाशन गर्नुभएको स्टोलन इमेजेस अफ नेपाल र अनुसन्धानकर्ता उलरिच भोन स्कोडरले रचना गर्नुभएको नेप्लिज स्टोन स्कल्पचर्समा उक्त मूर्तिको तस्बिर भेटिएको हो। साताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधि साप्ताहिक समाचार आजको लागि यहीँ सकिन्छ। अर्को साता पनि यस्तै विभिन्न बौद्ध गतिविधिहरू लिएर आउने नै छु। बोधि साप्ताहिक समाचारबाट म सरुतुलादालाई आजको लागि बिदा दिनुहोला। भवतु सब्ब मङ्गलम।